Hello everyone, welcome back to NC Study र आज हामी BBA फर्स्ट सेमिस्टरको एक्सरसाइज 2.1 मा पुगिसक्यौं है। अब मेरो बिदा हुँदैछ, मजाले भिडियो बनाउँछु। एक्सरसाइज 2.1 मा चाहिँ हाम्रो एउटा 2 मार्क्स को क्वेशन स्योर हो अनि अर्को भनेको 5 मार्क्स को क्वेशन पनि आउँछ के इक्वेसन तीनटा दिएर चाहिँ बनाउन आउँछ है। त पहिला 2 मार्क्स को क्वेशनमा के आउँछ भन्दाखेरि योबाट चाहिँ हामीलाई एउटा इक्वेसन दिन्छ। त्यो इक्वेसनमा चाहिँ हामीलाई युनिक सोलुसन कुन हो, इन्फिनिटली मेनी सोलुसन कुन हो र नो सोलुसन कुन हो भनेर पत्ता लगाउनलाई चाहिँ तीनटा कुरा पत्ता लगाउन दिन्छ। एउटा इक्वेसन दिएर चाहिँ यो 2.1 को है मेन कुरा नै के हो त युनिक सोलुसन कुन हो। युनिक एकदम सर्टमा बुझाउँछु म तपाईहरुले, एकदम सर्टमा एक्जाम भन्दा अगाडि ट्याक्क हेर्न मिल्ने टाइपको भिडियो हो। लाइक गरेर राख्नुस्, बिर्सिनुहुन्छ के। इन्फिनिटली मेनी सोलुसन अनि अर्को भनेको नो सोलुसन। हामीलाई चाहिँ यो तीनटा सोलुसन मध्ये के भन्छ भन्दा मसँग ओल्ड इज गोल्ड छ है सबैजना। हेर्नुस् त यहाँ मसँग ओल्ड इज गोल्ड छ, मैले यहाँबाट नि क्वेशन गराउने हो आजको। ल हेर्नुस्, अनि हामीलाई के भन्छ भन्दाखेरि डिटरमाइन वेदर द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन हैव युनिक सोलुसन अर इन्फिनिटली मेनी सोलुसन अथवा नो सोलुसन भनेर यसरी एक्जाममा सोध्छ। बुझ्नु भयो नि कसरी सोध्छ? कि त युनिक सोलुसन हो, कि त इन्फिनिटली मेनी सोलुसन हो, अथवा नो सोलुसन हो भनेर सोध्छ। एकदम सर्ट हुन्छ भिडियो है। अब सुरुमा युनिक सोलुसन भनेको के हो भन्दाखेरि जस्तै हामीलाई a1/a2 सुरुमै इज नट इक्वल टु b1/b2 आउँछ भने त्यसलाई के भनिन्छ? इट कन्टेन्स युनिक सोलुसन। म एक्जाम्पल देखाउँछु, नातिनुस् है। सुरुमा के भन्छ? a1/a2 इज नट इक्वल टु b1/b2 भन्छ भने युनिक सोलुसन भयो। अनि इन्फिनिटली मेनी सोलुसनको एक्जाम्पल भनेको चाहिँ a1/a2 पनि b1/b2 सँग इक्वल छ, b1/b2 पनि c1/c2 सँग यो इक्वल छ, सबै तीनटै इक्वल छ भने यससँग के रहेछ त? यसलाई भन्छ इन्फिनिटली मेनी सोलुसन भन्छ। सेम आउनु पर्यो है, त्यो प्लस माइनस पनि फरक आउनु भएन। र थर्डमा नो सोलुसन भनेको सुरुमै हाम्रो के आउनु पर्यो? ए लास्टमा कि जस्तै a1/a2 इक्वल्स टु b1/b2 चाहिँ आयो, तर यहाँनिर चाहिँ c1/c2 इक्वल आएन भने चाहिँ यसलाई भन्छ नो सोलुसन। यो युनिकली सोलुसन, युनिकली सोलुसन बी भएछ। युनिकली सोलुसन इन्फिनिटली मेनी सोलुसन भन्छ, यसलाई चाहिँ नो सोलुसन भन्छ। यो त बुझिहाल्नु भयो। अब एक्जाम्पल हेरौँ। जस्तै तपाईलाई के आउँछ भन्दाखेरि कुनै पनि दुईटा इक्वेसन आउँछ। जस्तै कि यसमा आयो, मैले 1 नम्बरको यहाँ एक्जाम्पल गरेँ है कसरी पत्ता लगाउने भनेर। एक्जाम्पलको फर 1 युनिकली सोलुसनको लागि है त एक्जाम्पल। जस्तै तपाईले के आउँछ भन्दाखेरि एउटा आउँछ x + y = 4, एउटा लाइन दिन्छ। अर्को चाहिँ x माइनस y = 4 y = 4 आयो। अब मैले तपाईहरुलाई सुरुमै सिकाएको थिएँ नि, हेर्नुस् त। मैले तपाईहरुलाई सुरुमै के भनेको थिएँ? यहाँ योलाई a भनिन्छ, यसलाई b, ax + by जस्तो फर्ममा आयो। यो अगाडिकोलाई के भन्छ? x को अगाडि आएकोलाई a भनिन्छ, y को अगाडिकोलाई b भनिन्छ। यसलाई a भन्छ, यसलाई b भन्छ। भनेपछि यसमा a1 भने कति हो? 1 हो। यो इक्वेसनलाई b1 भने कति हो त? 1 नै हो। ठीक छ। यसमा a1 भनेको त 1 हो। यो इक्वेसनको लागि a2 भयो। अब यो सेकेन्ड इक्वेसनको लागि अनि यो a अब b2 भने कति भयो? हेर्नुस् त, b2 भनेको त कति भयो? y को अगाडि के छ? y को अगाडि माइनस पनि छ, सो -1 भयो। ल हेर्नुस् के भयो त? 1 1। यो अब के पत्ता लगाउनु पर्यो? युनिकली सोलुसनको। हामीले युनिक सोलुसनको एक्जाम्पल गर्दा जस्तै 1/1 इज इक्वल टु माइनस, यो सुरुमै इक्वल टु भएन। हेर्नुस् त, सुरुकै वाला इक्वेसनमा चाहिँ के भयो? सुरुमै माइनस आएर इक्वल टु भएन भनेर के भन्यो त? युनिकली मेनी युनिक सोलुसन भन्यो। के भन्यो? युनिक सोलुसन भन्यो है। सबैको एक्जाम्पल दिन्छ नि हामीले, ओल्ड इज गोल्डको सबै क्वेशन गर्ने है यो वाला, किनकि स्योर क्वेशन त किन छोड्ने र। ल यसलाई भन्यो युनिक सोलुसन। अब इन्फिनिटली मेनी सोलुसनमा जा। अब इन्फिनिटली मेनी सोलुसन भनेको जस्तै यहाँ 2 नम्बरको एक्जाम्पल हेर्नुस् है त। जस्तै तपाईले के दिन्छ? 2x + 4y हैन, 2x + 4y 2x + 4y = 6 दियो एउटा सोलुसन, एउटा इक्वेसन। अर्को चाहिँ x + 2y = कति दियो? 3 दियो। अब हेर्नुस् a1 भने कति हो? a1 भने 2 हो, b1 भनेको 4 हो। ठीक छ। यहाँ c पनि कन्स्ट्यान्ट टर्म, त्यही भएर c1 6 भयो। अब फेरि यो सेकेन्ड इक्वेसनमा हेर्ने, यो फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन। फर्स्ट इक्वेसन र सेकेन्ड छ। अब फर्स्ट इक्वेसनमा यति आयो हैन। अनि b1 अब फेरि a2 बाट सुरु। a2 भनेको 1, b2 भनेको 2 अनि c2 भनेको कति? 3। अब हामीले के गर्नु पर्यो? अब a1/a2 अनि b1/b2 र c1/c2 गर्दा इक्वल टु आउँछ। किन? a1 भनेको कति हो? 2 अपन 1 आयो। a1/a2 इक्वल्स टु b1 भनेको 4 अपन 2, 4 भनेको त 2 नै हो। 2 1 जा 2, 2 2 जा 4। हेर्नुस् त, यो र यो सेम आयो इक्वल्स टु। अब 6 मा हेरौँ, 6/3 भनेको नि 3 1 जा 3,
3 2 6 हो सबैको भ्यालु 2/1 2/1 2/1 आयो प्लस माइनसमा नि केही पनि फरक आएन सबैको भ्यालु के आयो त यसरी 2/1 2/1 2/1 आयो भने चाहिँ यसलाई के भनिदो रहेछ भन्दाखेरि यो सल्युसनलाई चाहिँ के भन्यो हाम्रो इन्फिनिटली मेनी सल्युसन भनिदो रहेछ इन्फिनिटली मेनी सल्युसन भन्दो रहेछ 2 नम्बरको एक्जाम्पल अब 3 नम्बरको एक्जाम्पल हेर्नुस् अब 3 नम्बरको एक्जाम्पल यहाँ गरे 3 नम्बरको एक्जाम्पलमा चाहिँ तपाईले के भन्छ तपाईलाई चाहिँ सुरुको दुईटा मिल्यो लास्टको मिलेन के जस्तै कि अब अलि यता गर्ने है त सुरुको दुईटा मिल्यो अनि लास्टको चाहिँ नमिल्नेलाई चाहिँ 3 नम्बरको है जस्तै कि तपाईको के आउँछ इक्वेसन भन्दाखेरि x + y = 2 आयो ठीक छ x + y = 2 आयो 2x + 2y = 5 आयो भने ल हेर्नुस् a1 भनेको 1 बाइ a भनेको 2 हो यो त थाहा छ फेरि अब b1 बाइ b2 गर्नु पर्यो b1 को अगाडि 1 छ अनि यो y को अगाडि 2 छ माइनसमा हेर्नु कहिलेकाहीँ माइनस आउन सक्छ माइनसमा बी केयरफुल अपन यहाँबाट 2/5 भयो यहाँ त सेम आयो लास्टको हो लास्टको इक्वल आएन भने चाहिँ यो के नो सल्युसन रहेछ नि त तीनटा एक्जाम्पल नो सल्युसन यो भनेको नो सल्युसन भयो अनि यो भनेको इन्फिनिटली मेनी सल्युसन इन्फिनिटली मेनी सल्युसन र यो भनेको चाहिँ युनिक सल्युसन यति तीनटाको एक्जाम्पल मात्र देखाएको रोक्नुस् है त अब मजाले देखाउँछु ल हो यो तीनटाको चाहिँ मैले के देखाएँ एक्जाम्पल हामी गर्छौं बुकबाट गर्छौं नातिनुस् है भनेपछि हामीसँग तीनटा सल्युसन देखाउनु रहेछ युनिक सल्युसन इन्फिनिटली मेनी सल्युसन र नो सल्युसन तीनटा देखाउनको लागि यदि सुरुमै काटियो a1/a2 = यो b1 हो है यहाँ लाइट टल्क्यारेछ है b1/b2 गर्दा ल हेर्नुस् त b1/b2 हेर्नुस् त 1/1 इज नट इक्वल टु 1/-1 आयो नि त्यही भएर यो भयो युनिक सल्युसन त्यसपछि इन्फिनिटली मेनी सल्युसन भनेको ती सबै इक्वल टु आउने सबै जे जे भ्यालु दिन्छ a1/a2 = b1/b2 = c1/c2 आउँछ भने इन्फिनिटली सल्युसन भयो तर हाम्रो यो 3 नम्बरमा हेर्नुस् त a1/a2 र b1/b2 त सेम आयो तर c इक्वल आएन भने त्यसलाई के भनिन्छ c इक्वल आएन भने चाहिँ त्यसलाई भनिन्छ नो सल्युसन यो जस्ट इट इज एक्जाम्पल अब हामी त अगाडि बढ्ने हो अब हामी ओल्ड इज गोल्ड को क्वेशन म देखाउँदै गर्दै गर्छु है त यति तीनटा कुरा कन्सेप्ट बुझ्नुभयो अब ओल्ड इज गोल्डमा के क्वेशन आथ्यो पास्ट क्वेशन गरे 2 मार्क्स तपाईहरुले बिगाड्न भएन मैले अहिले भनिदिसके है एनसी स्टडी हेरेको मान्छेले म्याथमा कम्तिमा पनि 80+ हान्नु भएन भने चाहिँ म एकदम स्याड हुन्छु है एनसी स्टडी हेरेपछि म्याथमा 80 कटाउनै पर्छ म्याथमा 80 त हान्नै पर्छ ल यो 2 मार्क्स पनि पाकिसक्यो एक्सरसाइज 1 बाट पनि कति मार्क्स हामीले पकाइसक्यौं यसरी नै सियोर क्वेशन त हामीले मज्जाले गर्नुपर्छ ल एउटा क्वेशन दिए तपाईहरु पनि गेस गर्दै भन्दै गर्नुस् है त नत्र कमेन्ट गर्दा नि हुन्छ कि यसको यो भनेर कमेन्ट गर्दा पनि हुन्छ अलिकति इन्टरेक्सन बढ्छ नि त अब लाइभ पढाउन अलि मिलेन ल हेर्नुस् त 1 नम्बरमा जस्तै तपाईलाई के दियो 3x + 2y = 2 भेल्यु है बुककै क्वेशन दिएको मैले यो ओल्ड इज गोल्ड के बुकको क्वेशन दिए हो यसरी आयो अनि अर्को छ 2x + 5y = 9 अनि के भन्छ क्वेशनले डिटरमाइन वेदर द फलोइङ स्टेटमेन्ट अफ लिनियर इक्वेसन हैव युनिक सल्युसन इन्फिनिटली मेनी सल्युसन अर नो सल्युसन भन्छ मेन कुरा के हो अनि यसरी इक्वेसन 1 गराउने फ्रम यसरी लेख्ने है 2 मार्क्स भए पनि लेख्ने टिचर चेक गर्ने मान्छेले ओहो ए मान्छेले त कति राम्रो लेख्दो रहेछ भन्ने पार्नुस् न फ्रम गिवन सल्युसनबाट यो यसको अगाडि भनेको a1 = 3 b1 = 2 c1 = 12 हैन सल्युसन यो इक्वेसन भन्नु न फ्रम द गिवन इक्वेसन है के को सल्युसन हो र इक्वेसन अब a2 भनेको कति रहेछ x को अगाडि कति हो 2 b2 भनेको तलको इक्वेसनको y को अगाडि कति हो 5 c2 भनेको इक्वेसन 2 को कन्स्टन्ट टर्म कति हो 19 अब के गर्ने a1/a2 b1/b2 c1/c2 गर्ने यो भनेको 3/2 आयो ल हेर्नुस् 3/2 अब सुरुमै 3/2 अपन b1/b2 भनेको 2/5 भने त यही अनइक्वल आयो यहाँ त कुरै भएन यहाँसम्म त पुग्ने कुरै भएन हाम्रो यही अनइक्वल आइदियो यो भनेको देयरफोर यसरी देखाउने देयरफोर a1/a2 is not equal to b1 and b2 so the given solution have no unique solution भनौं न त्यसलाई नो सल्युसन भन्दा युनिक सल्युसन हो नि त कहाँ नो सल्युसन हो युनिक सल्युसन यस्तो ल्याङ्ग्वेज तपाईहरुको हुनु पर्यो 1 नम्बरमा युनिक सल्युसन वाला है अब यस्तै छ अर्को क्वेशन x + 2y = 9 युनिक सल्युसन रहेछ अब एउटा मेनी सल्युसन गरौँ ल बुझ्नु भयो गर्ने यसरी एक्जाममा कसरी गर्ने रहेछ यसरी गरेर 2 मार्क्स बोजिमा है 1 नम्बरको भयो अब जस्तै अब मैले ओल्ड इज गोल्ड के 2019 मा सोधेको क्वेशन गर्छु है त
माइनस वाला क्वेसन छ कि माइनस वाला गर्नुपर्छ, यस्तो त सजिलो भयो, माइनस वाला गरौँ। यो युनिक सल्युसन कसरी भयो, यो कन्डिसन आएर यसरी भयो युनिक सल्युसन। ठिक छ ल, अब हामीले कति नम्बरको गर्छौँ भन्दा अब हामीले चाहिँ कति हो यो 3 नम्बरको गर्छौँ। ओल्ड इज गोल्डको 3 नम्बरको मैले गर्छु। यो पनि एक्जाममा सोधेकै क्वेसन हो। ल हेर्नुहोस्, एउटा देख 4x - 6y = 8, 3y - 2x = -4। अब अहिलेको जस्तै ल्याङ्ग्वेज यताउति बनाएर सल्युसन लेख्ने। अहिलेको जस्तै ल्याङ्ग्वेज बनाएर A1 भनेको 4, B1 भनेको -6, C भनेको 8 अनि A2 भनेको कति हो, यो इक्वेसनबाट यो फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन। A2 भनेको कति हो, A2 भनेको यहाँ हेर्नुहोस् y लाई अगाडि दिएछ है, y मा अगाडि भएको टर्मले जहिले नै हामीले b हो भनेर मानेछौँ। सो A2 भनेको यो -2, किनकि हामीले x को अगाडिको टर्मले a मान्छौँ भने हम यहाँ झुक्का हातैबाट यो के भयो -2 भयो। अनि B2 भनेको बल्ल 3 भयो र C भनेको -4 भयो। कता हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर फेरि तपाईँले A2 को ठाउँमा 3 लेख्न पाउनु भएन, किनभने यहाँ y छ, तपाईँको x को अगाडिको टर्म हो A2 भनेको, त्यही भएर x को अगाडिको टर्म भनेको -2 हामीले लेख्नुपर्छ। एभ्रिथिङ क्लियर? ओके। अब हामीले के गर्ने, टक्क 4/-2, 4/-2 भनेको कति हो, 2 1 जा 2, 2 2 जा 4, 1/-2 आयो। के अरे 2 1 जा 2, 2 2 जा 4, 1/-1, -1 भनौँ न, यो भन्ने त -1 नै हो नि होइन, -2 आयो। ल यो भनेको यतापट्टि -2 आयो इक्वल्स टु -6/3 भनेको नि 3 1 जा 3, 3 2 जा 6, यो पनि -2 नै आयो, काट्नै परेन। ल पनि काटे पनि -2 नै आयो। यता पनि 8/-4 भनेको 4 1 जा 4, 4 2 जा 8, सबै -2 इक्वल्स टु -2 आयो। हो, यो कुन वाला प्याटर्नको आयो त, कुन वाला प्याटर्नको आयो भन्दाखेरि A1/A2 इक्वल्स टु B1/B2 इक्वल्स टु C1/C2। Therefore it has के छ, determine whether the linear function have भन्यो, त्यही भएर it have many solution अथवा it have infinitely many solution, जे लेखे पनि भयो, it has infinitely many। अब ह्यान्डराइटिङ यस्तै छ मेरो, बुझ्नु होला है त। ल इन्फिनिटली मेनी सल्युसन, यसरी चाहिँ यो वाला हामीले यसको इक्जाम्पल नि गर्यौँ, यसको इक्जाम्पल नि गर्यौँ। अब नो सल्युसन वालाको अलिक गाह्रो वाला गर्छौँ क्या, अलिकति झुक्काएर दिने वाला गर्छौँ। नो सल्युसन वाला त त्यस्तो नसोधेर चाहिँ एउटा क्वेसन रहेछ है नो सल्युसन वाला, त्यो गर्छौँ हामीले। ल नो सल्युसन वाला गर्छौँ, त्यसपछि यसको 5 मार्क्सको इक्वेसन बनाउने वाला नि इम्पोर्टेन्ट छ, त्यो चाहिँ नेक्स्ट भिडियोमा ल्याउँछु है। यो तपाईँहरूले एकदम सर्ट बनाएको कि यो भिडियो तपाईँहरूलाई, किन भन्दाखेरि यो भिडियोमा चाहिँ तपाईँहरूले यो टपिक मात्रै हेर्न पर्यो भने त तपाईँले 2 मार्क्सको लागि ट्याक्कै यो टपिक ट्याक्कै क्लिक गर्यो भइहाल्यो होइन, सबै यसकै रिलेटेड हुन्छ, खोज्नु परेन नि त। त्यही भएर चाहिँ अर्को भिडियोमा चाहिँ म यसको 5 मार्क्स एउटा मात्र क्वेसन गर्छु, एउटा गरेपछि आउँछ। ल अब हामीले नो सल्युसनको इक्जाम्पल गरौँ। यो पनि इक्जाममा सोधेको 2015 मा सोधे रहेछ, धेरै पुरानो क्वेसन रहेछ, तैपनि नो सल्युसन वाला चाहिँ हामीले गरौँ है। 2015 मा सोधेको 5x - 2y = 3, 5x - 2y = 6। ल हेर्नुहोस्, A1 भनेको 5, B1 भनेको -2, C1 भनेको 3, A1 भनेको नो सल्युसन भनेको छ, A1 भनेको 5, B1 भनेको -2, तर C2 भनेको कति, C2 सरी A2 भनेको 5, अनि B2 भनेको -2 अनि C2 भनेको 6 भयो। ल हेर्नुहोस्, 5/5 = -2/-2, ठिक छ हैन, के छ 5/5 छ, 5/5 भनेको 1 हो, यहाँ 1 हो, -2/-2 भनेको माइनस काटेर नि 1 हो, 1 = 1 आयो। तर 3/6 भनेको त कति हो, 1/2 आयो, यतापट्टि के आयो 1/2, द्याट इज 1 = 1 is not equals to 1/2 आयो। लास्टमा काट्यो भने के रहेछ, मैले सिकाएको लास्टको इक्वल भएन, रेसियो इक्वल भएन भने इट हेज नो सल्युसन भन्दिने अर्थमा देखाइदिने, यस्तो गरेर यो पनि देखाइदिए राम्रो कि, किनकि इम्प्रेसन बढ्छ, टिचर चेक गर्ने मान्छेलाई इम्प्रेसन पार्यो भने चाहिँ हाम्रो मार्क्स बढी आउँछ के। ल हेर्नुभयो, इट हेज नो सल्युसन भनेर हाम्रो कति नम्बरको भयो, 12 नम्बरको चाहिँ हाम्रो यससँग सल्युसनै छैन रे भनेर चाहिँ हाम्रो 12 नम्बरकोले भन्यो। 12 नम्बर मतलब ओल्ड इज गोल्डबाट गरेको एउटा सर्टेन क्वेसन हो, पास्ट क्वेसन हो। ल अब तपाईँलाई इक्जाममा आउने भनेको यस्तै क्वेसन हो, यो भन्दा गाह्रो आउँदैन। तपाईँको BBA BBM अनि क्लास 12 क्लास 11 जेलाई छ
सबैलाई हुने गरी चाहिँ यो भिडियोले चाहिँ के तपाईहरुलाई कन्फ्युजन क्लियर पार्यो भन्दाखेरि युनिक सल्युसन, इन्फिनिटी मेनी सल्युसन र नो सल्युसनको रिलेसनशिपहरु कस्तो हुँदो रहेछ, कति बेला रिलेसनशिप भन्दा नि कुन बेला चाहिँ युनिकली सल्युसन, इन्फिनिटली मेनी र नो सल्युसन हुन्छ भनेर थाहा भयो। नजानुस् है एकछिन, थाहा भयो। अब नेक्स्ट भिडियोमा चाहिँ मैले 5 मार्क्स हेर्नुस्, यहाँ ओल्ड इज गोल्ड म देखाउँदै गर्छु के। नेक्स्ट भिडियोमा चाहिँ 5 मार्क्स को लागि हामीले यो 14, 15, 16, 17 बाट कुनै पनि एउटा क्वेशन गर्छौं। आको छ हाम्रो पालोमा नि यो एक्जाममा आको थियो 21 कि त 22 हैन। 5 मार्क्समा आउँछ, 10 त भन्दिन। 5 मार्क्समा आउने क्वेशन चाहिँ यहाँ छ। 5 मार्क्सको क्वेशन यो एउटा भिडियो गराइछि, म फेरि नेक्स्ट च्याप्टरमा पुग्छु। हाम्रो यो प्राइस र क्वान्टिटी इक्विलिब्रियम गर्ने वाला च्याप्टर त्यो पुग्छौं। डिमान्ड सप्लाईमा पुग्छौं। यो गभर्नमेन्टले ट्याक्स गर्यो भने के हुन्छ, सब्सिडी गर्यो भने के हुन्छ, एकदम इम्पोर्टेन्ट क्वेशन त्यो पुग्छौं। त्यसपछि यो लेबर वाला नि इम्पोर्टेन्ट छ, सबै आउने टाइपको छ के। अब यहाँबाट 10 मार्क्समा आउँछ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। आफै सोच्नुस्, नेशनल इन्कम जस्तो इम्पोर्टेन्ट लेसन कुनै पनि छैन, यो 10 मार्क्समा सोध्छ सबै। हो त्यस्तो च्याप्टरहरु चाहिँ हामीलाई हेर्नुस् त, यहाँ 5 मार्क्समा सोधेको रहेछ। यो 10 मार्क्स वाला चाहिँ क्वाड्रेटिक वाला रहेछ। क्वाड्रेटिक वाला चाहिँ 10 मा सोध्छ। है कता गयो, ट्याक्स रिलेटेड को सोध्छ, यो ग्राफ बनाउन नि सोध्छ। सबै सोध्ने वाला मैले बनाउँछु, नातिनुस्, बिस्तारै पढ्नु पर्छ। र यति भिडियो मैले हजुरहरुको लागि एकदम दुःख गरेर नै बनाएको छु, त्यही भएर चाहिँ सब्स्क्राइब गरिदिनुस्, शेयर गरिदिनुस् र साथीहरुलाई चाहिँ एनसी स्टडीले म्याथको पढाउनु हुन्छ भनेर चाहिँ रिकमेन्ड गरिदिनु भयो भने चाहिँ मेरो बिस्तारै बिस्तारै ग्रोथ हुँदै जान्छ हैन। जति ग्रोथ हुन्छ म त्यति हजुरहरुको लागि अझै राम्रो कन्टेन्ट बनाउने मलाई एउटा इच्छा शक्ति बढ्छ नि त, त्यही भएर चाहिँ सपोर्ट गर्नु होला। थ्यांक यू फर वाचिङ, बाइ बाइ।